नमस्कार। चाडपर्व नजिकै छ। लामो समय कोरोना महामारी नियन्त्रणका लागि भन्दै गरिएको बन्दाबन्दी र निषेधाज्ञाले शिथिल बनेको देशको अर्थतन्त्र केही चलायमान जस्तो बन्दै गर्दा कोरोनाको जोखिम टर्ने होइन, सहरमा बढ्ने क्रममा छ। पसल व्यवसाय हुनेहरू ग्राहक नआउँदा कमाइ भएन, भाडा र ऋण कसरी तिर्ने भन्ने चिन्तामा देखेका छन् भने उद्योगीहरू पनि विगत जस्तो नाफामा छैनन्। उद्योगी र पसलेले एक दुई जना ग्राहकलाई नै महँगीको मारमा पारेर कमाउने दाउ छोपे पनि ज्याला मजदुरीमा बाँच्दै आएको र परिवार पाल्दै आएको एउटा वर्ग भने अहिले निकै मारमा छ। कहिले रत्नपार्क त कहिले ललितपुरको लगनखेल अनि कहिले पशुपति क्षेत्रमा पुगेर अरूको दयामा दाल भात र आफू परिवारको पेट पाल्दै आएका यी मजदुरको पीडा के सरकारको पीडा होइन? ठेकेदारसँग राम्रो साँठगाँठ रहेका माननीयहरू उद्योगी व्यवसायीहरूसँग पनि चुनावमा गर्नुपर्ने खर्चको जो गर्नकै लागि नजिक हुन्छन्। तर सर्वहारा मुक्तिको भाषणबाट कहिल्यै नथाक्ने कम्युनिस्ट नेताहरू मजदुरहरूको गाँसबास र कपासको समस्यामा कहिल्यै चिन्तित देखिएका छैनन्। देखिउन् पनि कसरी? यहाँ सत्तारूढ दल नेकपा भित्र स्वार्थको खिचडी पाक्दैछ। राम्रालाई अवसर दिने भन्दै अध्यक्ष द्वय र वरिष्ठ नेताको भागभण्डा मिलाएर मन्त्रीमण्डल फेर्ने तयारी चल्दै गर्दा मन्त्रीहरू कहिले बाहिरिनुपर्ने हो भन्ने चिन्ताले सिंहदरबार जानै छाडेका छन्। नेकपा अध्यक्ष द्वयको स्वार्थगत राजनीतिले मन्त्रालय फुटाउने खेल चल्दै गर्दा मुलुकले अर्बौंको घाटा बेहोर्नुपर्ने अवस्था आउँदैछ। भनिन्छ राजनीति सेवा, तर जता पनि नाफा घाटाको व्यापार गरे जस्तै स्वार्थगत लाभमा मात्रै लाग्ने नेताहरूकै कारण गरिबहरू अभाव समस्यामा बाँच्न बाध्य हुँदा बिचुलिया र तस्करहरू मालामाल बनिरहेका छन्। सरकार बेमतलबी अति भयो। विदेशमा अलपत्र नागरिकको उद्धार गर्न नसक्ने सरकार स्वदेशमा गाँसको चिन्ताले भौतारिएकाहरूको समस्यामा गम्भीर बन्नु पर्दैन? उल्फाको धन फुपूको श्राद्ध भन्ने उखान जस्तै देशको अर्थतन्त्रमाथि चल्दै आएको लुटको संस्कार रोक्ने कि भोलि जनमतबाट बढारिने? आम जनताको तर्फबाट नेता र शासकहरूलाई हाम्रो प्रश्न। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी तलब सञ्चय कोष लगायतको सुविधा 8 महिनादेखि नपाएको भन्दै स्वास्थ्य कर्मी नै आन्दोलित भएको ठमेल स्थित मनमोहन मेमोरियल सामुदायिक अस्पतालको वास्तविकता बारेको रिपोर्ट, यसबारे सरकारवाला पक्षसँग मागिएको जवाफ, हाम्रो खबरदारीपछि मोरङकी एक वृद्धाले नागरिकता पाएको बारेको फलोअप रिपोर्ट, सरकारले आवश्यक स्वास्थ्य सामग्री सहित शैक्षिक सत्र सुरु गर्ने तयारी गर्दै गर्दा कोरोना परीक्षण गरिँदै आएको एउटा विद्यालयको वास्तविकता र चाडपर्वको मुखमा बेरोजगार हुनुपर्दा मारमा परेको भन्दै मजदुरहरूले गरेको गुनासो सहित उपस्थित भएका छौँ। तपाईहरूसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामी तपाईहरूको गुनासो र समस्यालाई उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, चिकित्सक, नर्स र स्वास्थ्यकर्मी कोरोना महामारीमा जोखिम बेहोरेरै भए पनि अग्रमोर्चामा उभिने दस्ता। तर यहाँ पेसागत जिम्मेवारी वहन गर्दै गर्दा यिनै स्वास्थ्यकर्मी विभिन्न कारणले समस्यामा परेका छन्। कतै घर धनीले बस्ने ठाउँमै असहयोग गर्दै गर्दा कतै तलब भत्ता नै नपाएको गुनासो। अझ पछिल्लो समय त 8 महिनादेखि तलब सञ्चय कोष लगायतको सेवा सुविधा नपाएको भन्दै केही पेसाकर्मीहरू आन्दोलित छन्। काठमाडौँको ठमेल स्थित मनमोहन मेमोरियल सामुदायिक अस्पतालमा सुरु भएको चिकित्सकको आन्दोलन र प्रशासनले गर्दै आएको व्यवस्थाबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ। एकपटक काठमाडौँको ठमेल स्थित मनमोहन मेमोरियल सामुदायिक अस्पतालको यो दृश्य हेर्नुहोस्। उपचारका लागि आउने बिरामी बस्ने प्रतीक्षालयमा 8 महिनादेखि तलब नपाएको भन्दै कर्मचारीहरू रिले अनसनमा बसेका छन्।
वर्षौंदेखि यो अस्पताललाई साथ दिएका स्वास्थ्य कर्मीहरू अहिले तलब भत्ता तथा सञ्चय कोष अन्तर्गतको रकम नपाएको र तलब भत्ता माग्न जाँदा अस्पताल प्रशासनबाट सुनवाई नभएको गुनासो गरिरहेका छन्। हामी यति बेला यो ठमेलमा रहेको मनमोहन मेमोरियल अस्पतालमा छौँ। पक्कै पनि मुलुक कोरोना भाइरससँग लड्दै गर्दाखेरि सबैभन्दा अगाडि फ्रन्टलाइनमा आएर खटिएका कर्मचारीहरूमध्ये या जो यो समयमा सबैभन्दा अगाडि आएर आम नागरिकका लागि खटेका मध्ये डाक्टर, चिकित्सक र स्वास्थ्य कर्मीहरू थिए। यद्यपि यो बिचमा यो कोरोनाको बिचमा नाम कलिएकै ठुला अस्पतालमा पनि जो स्वास्थ्यकर्मी, नर्स र त्यहाँ काम गर्ने अन्य कर्मचारीहरू पनि पीडित बन्नु परेको, उनीहरूलाई जागिरबाट निकाला गरिएको भन्ने समाचारहरू हामीले दर्शकलाई निरन्तर देखायौँ। आज त्यस्तै मध्ये यो जुन मनमोहन मेमोरियल अस्पताल छ, यति बेला यो अस्पतालमा पनि कर्मचारीहरू निकाल्ने काम भएको छ र लामो समयदेखि तलब नपाइसकेपछि करिब 80 जनाभन्दा बढी यहाँका कर्मचारीहरू यति बेला रिले अनसनमा बसेका छन्। र हेर्न सक्छौँ म यो जुन अस्पताल छिर्ने बित्तिकै जुन प्रतीक्षालय हो जहाँ आम नागरिकहरू यो अस्पतालमा कुनै पनि सेवा लिन आउँदाखेरि यो प्रतीक्षालयमा बस्ने ठाउँमा यति बेला जो तलब नपाएर आन्दोलनमा उत्रेका कर्मचारीहरूले यो क्षेत्रलाई रिले अनसन बनाएका छन् र 80 जना यति बेला आफूले अहिलेसम्म यो जुन कोरोनाको कहरको बिचमा पनि आएर अस्पतालमा गरेको कामको, आफ्नो श्रमको मूल्य माग्नका लागि यसरी चाहिँ स्वास्थ्य क्षेत्रमा खटिएका कर्मचारीहरू हेर्न सक्छौँ। र म तपाईँलाई थोरै कुराकानी पनि गर्छु। यहाँ जो हुनुहुन्छ अनसन बसिरहनु भएको छ, म उहाँसँग थोरै कुराकानी पनि गर्छु। तपाईँको शुभ नाम? हजुर, मेरो नाम उषा राई। तपाईँ के गर्नुहुन्छ? म चाहिँ स्टाफ नर्सको रूपमा काम गर्छु। तपाईँ कति भयो यहाँ काम गर्नुभएको र तपाईँले मासिक पारिश्रमिक कति पाउनुहुन्छ? यहाँ लगभग मेरो 1.5 वर्ष भयो अनि मैले चाहिँ त्यही 18-19 हजार हो मासिक। हजुर। 18 कि 19 ठ्याक्कै भन्नुहोस्? 18,500 जति। कति भयो नपाउनु भएको? 8 महिना जति भइसक्यो। 8 महिनाभन्दा बढी नै भनौँ न। अब त फागुन माघदेखि नपाएको। नर्सिङ पढ्दाखेरि तपाईँको अभिभावकले तपाईँलाई कति खर्च गर्नुभएको थियो? लगभग 6-7 लाख। हजुर। र अहिले यहाँ 1.5 वर्ष भयो र 8 महिनादेखि तपाईँले आफ्नो पारिश्रमिक पाउनु भएको छैन। हिजो नर्स पेसामा आउँदाखेरि के सोचेर आउनु भएको थियो र आज कस्तो अनुभव भइरहेछ तपाईँलाई? खास गरी अब नर्सिङ भन्ने बित्तिकै अब केयरिङमा पर्छ होइन, केयर टु द पेसेन्ट नै भनिन्छ नि त मेन गरी। अब त्यही सोचमा नै भनौँ। अब त्यही पनि अब काम गरिसकेपछि ड्याडी मम्मीले त्यत्रो खर्च गरेर पढाइसकेपछि अब आफूले नि त मम्मी ड्याडीले के गरौँ भन्ने लाग्छ नि त। त्यही रूपमा अब काम गर्छु, मम्मी ड्याडीलाई अब हेल्प गर्छु, त्यत्रो खर्च गरेर पढाउनु भयो, अलिअलि सहयोग गर्छु भन्ने सोचमा नै मैले सुरु गरेको। अहिले जुन परिस्थितिको सामना गर्नुभएको छ, आफ्नो परिश्रमको चाहिँ मूल्य माग्नु भएको छ होइन, आफूले चाहिँ जुन परिश्रम गर्नुभयो मेरो त्यो परिश्रमको चाहिँ मूल्य देऊ भन्नका लागि आज भोकै यसरी अस्पतालको यो प्रतीक्षालय जुन कक्ष छ भित्र प्रवेश गर्ने त्यहाँ बसेर तपाईँ अनसन बस्नु परेको छ। एउटा युवा पनि हुनुहुन्छ तपाईँहरू होइन, के भन्दा म चाहिँ यो सरकारलाई, यो जुन विभिन्न निकाय छ, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग होइन, आज एउटा यङ भएको हिसाबले तपाईँले चाहिँ यस्तो दिन पनि देख्नु पर्यो आज कि आफूले आफ्नो श्रमको मूल्य माग्नका लागि भोकै अनसन बस्नुपर्ने दिन पनि आयो। के भन्दा मन छ यो चाहिँ सम्बन्धित निकायलाई? अब उहाँहरूले चाहिँ अब हुन्छ नि अर्गनाइजेसन, अब हस्पिटल गएर इन्सपेक्सनहरू गरून् होइन। अब हाम्रो डाइरेक्टर भन्दा ठुलो को हुनुहुन्छ उहाँहरूलाई पनि इन्सपेक्सन गरेर चाहिँ अब हुन्छ नि रुल्स एन्ड रेगुलेसनहरू राम्रोसँग चाहिँ अब्जर्भ गरेर त्यही अनुसार चाहिँ अगाडि बढौँ भन्न चाहन्छु। तपाईँले नेपालमा नर्सिङ क्षेत्रमा आउने जो हुनुहुन्छ तपाईँ जस्तै दिदीबहिनीहरू भविष्य देख्नु भएको छ यस्तो अवस्थाले नेपालमा हेर्दाखेरि? जस्तै यहाँ मात्र होइन, नाम चलेका ठुला अस्पतालमा पनि शोषण भएको भन्ने कुराहरू पछिल्लो समय आइरहेको छ, पारिश्रमिक नपाएको भन्ने कुराहरू छ। जुन उद्देश्यले जुन सोचले पढेर जुन रुचि राखेर आउनुभयो त्यो टाइपको चाहिँ भविष्य छ जस्तो लाग्छ? छैन, किनभने अब जुन सोचले हामी पढ्छौँ होइन त्यत्रो खर्च गरेर, तर अब हामी जुन पेसागत रूपमा काम गर्न थाल्छौँ नि त्यहाँदेखि चाहिँ त्यो हेर्दाखेरि चाहिँ मलाई छैन जस्तो नै लाग्छ। तपाईँको शुभ नाम? विजिता जीसी। विजिता जीसी। कति वर्ष भयो तपाईँ यहाँ काम गर्नुभएको? कति महिना भयो तपाईँले पारिश्रमिक नपाएको? तपाईँको मासिक पारिश्रमिक कति हो? म
म यहाँ 1.5 वर्ष भयो काम गर्न लागेको 8 महिना जति भयो तलब नपाएको त्यही मासिक तलब भनेको त्यही 18,500 जति आउँछ। अनि जुन सोच थियो जुन उद्देश्य थियो तपाईँले पढ्दाखेरि नर्सिङ भन्ने चाहिँ जुन विषय थियो त्यसलाई भोलि पढिसकेपछि व्यवहारमा एउटा उठाउँछु बिरामीको चाहिँ सेवामा खट्छु भनेर त निरन्तर लाग्नुभयो तर आज आफूले चाहिँ जुन हिसाबको चाहिँ श्रमको मूल्य नपाउँदाखेरि आज अनसन बस्नु परेको छ के भन्न मन छ? अब यसमा त अहिलेको सिचुएसनमा चाहिँ नि अब हस्पिटलको यस्तो बेलामा हामी यस्तो खटेर काम गरेको छ हस्पिटलको मान्छेहरूले बुझ्नुपर्ने हो यस्तो बेलामा झन् आफ्नो आत्मबलहरू चाहिँ नि आत्मबलहरू चाहिँ बढाउनु पर्ने उहाँले झन् स्यालेरी नदिएर कामै गर्दैन हस्पिटलमा हेर्न जानु भनेर भन्नुहुन्छ। तपाईँले आफ्नो जुन स्यालेरीका लागि सम्बन्धित यहाँका जो प्रशासन सबै निकाला भन्दाखेरि जवाब के आउँछ? सबै जुन निकाय छ यहाँ तपाईँहरूलाई दिने हेर्ने प्रशासन छ त्यहाँ आफ्नो माग राख्दाखेरि जवाब के दिनुहुन्छ उहाँहरूले तपाईँहरूलाई? उहाँहरूले पैसा नै छैन भन्नुहुन्छ हस्पिटल चलेकै छैन भन्नुहुन्छ के आफ्नो प्रब्लम देखाउनुहुन्छ यति बिल तिर्नु छ भन्नुहुन्छ पैसा दिने कुरा नै गर्नु न नेगेटिभ पोजिटिभ कुरा नै हुँदैन। हेर्न सक्छौँ यो अस्पतालको यो कक्ष हो र यहाँ सोधपुछको काम पनि भइरहेको छ जो आम नागरिकहरू आउनुभएको छ उहाँहरू सोधपुछ गर्ने यो जुन रिसेप्सन सोधपुछ कक्ष यो दृश्य निकै अचम्मित दृश्य बनाउने दृश्य छ र एउटा महत्त्वपूर्ण कुरा यस्तो समयमा सबैभन्दा अगाडि फ्रन्टलाइनमा आएर खटिएका जो नर्स अस्पतालका कर्मचारीहरू छन् उनीहरूको मनोबल बढाउने उनीहरूको आत्मबल बढाउनु पर्ने ठाउँमा जुन खालको यो हरकत गरिरहेका छन् निजी अस्पतालहरूले यो पक्कै पनि हाम्रो स्वास्थ्य क्षेत्र कता जाँदैछ भन्ने एउटा प्रश्न पनि उठाएको छ र अन्य केही हुनुहुन्छ यहाँ कर्मचारीहरू जो यहाँ अन्य काम गर्ने कर्मचारी हुनुहुन्छ म उहाँसँग थोरै कुराकानी गर्छु। हजुर तपाईँको शुभ नाम? मेरो नन्दकुमारी ढकाल। के गर्नुहुन्छ हजुर यहाँ? म यहाँ के प्रशासनिक कर्मचारी कार्यालय सहयोगी हजुर। अनि कति भयो तपाईँहरूले पारिश्रमिक नपाएको अनि कति दिनदेखि यहाँ बसिरहनु भएको छ यसरी भनाइ के हो समस्या के हो के कारणले दिन सकेन अस्पतालले बुझ्नु भएको छ तपाईँहरूले पनि? हजुर बुझेका छौँ हामीले अब 8 महिना भइसक्यो हामीलाई स्यालेरी नदिएको हामीले त्यो स्यालेरीको लागि हामीले कहाँ मागपत्र पनि राख्ने उहाँहरूलाई डेलिगेसन पनि जाने हामी हरेक गरिसक्यौँ केही पनि हाम्रो सुनवाई नभएको हुनाले हामी बाध्य भएर अहिले अनसनतिर लागेको उहाँ नेको हाम्रो के अरे हाम्रो यो मनमोहन मेमोरियल सामुदायिक अस्पताल नेको नेपाल भन्ने उहाँ स्वयम्भूमा छ अनि त्यो यही संस्था पहिला यो संस्था जन्मियो त्यसपछि त्यो स्वयम्भू जन्मिएको हो त्यो नेको नेपालले नेको नेपालको डाइरेक्टरलाई के अरे सञ्चालक समितिको अध्यक्षलाई पनि हामीले ज्ञापन पत्र दिएछौँ अनि हामीले हरेक गरिसक्यौँ डेलिगेसन जाने हामीले यस्तो स्थिति नआओस् भनेर हामीले हाम्रो यहाँको ट्रेड युनियनले हाम्रो कमिटीका वार्ता टोलीहरू सबै जानु भइसक्यो ठाउँ जानु भइसक्यो उहाँहरूलाई आश्वासन केही आउँदैन हामी पैसा छैन कसरी दिने हामीलाई पैसा छैन सधैँ पैसा छैन भनेर हामी कति दिनु भयो नि त हामीलाई कोठाबाट घरबेटीले भाडा निकालिदिने पैसा नदिए तिमी हस्पिटल बस भन्छन् हस्पिटलै बस भोलिदेखि तिमीहरू आउनु पर्दैन भने अनि हामी कति दिन टार्ने अनि हामीले रासन खानु पर्यो हामीलाई चाहिँ अब पसलमा उधारो खाइरहेछौँ हामी 4-5 महिना भइसक्यो अनि पसलले सधैँ हामीलाई उधारो दिँदैन त्यो भएको हुनाले हामीलाई बाध्य भएर यो आन्दोलन गर्नु पर्यो। पक्कै पनि दर्शकवृन्द जो कर्मचारीहरू हुनुहुन्छ पक्कै पनि 8 महिनादेखि यो बिचमा मुलुक लकडाउनमा पनि बस्यो लामो समयसम्म र आम नागरिकको दैनिक जीवन नै प्रभावित बनाउँदै गर्दाखेरि अहिले यो परिस्थितिमा आफूले काम गरेको तलब नपाउँदाखेरिको यो आक्रोश पीडा हो र अर्को एकजना दिदी हुनुहुन्छ म थोरै कुराकानी गर्छु। तपाईँको शुभ नाम? कुमारी गौतम। उहाँ दिदीकै भनाइ हो मेरो सब 8 महिना हो तलब नदिएको घरबेटीले निकाला बास गर्न लागिसक्यो त्यही हो के भन्नु जति भन्दा नि दिन्छु भन्छन् मुखले मात्रै ठिक पार्छन्। समस्या कस्तो छ घरमा यो 8 महिनासम्म तलब नपाउँदाखेरि? गाह्रो छ सर एकदमै तलब दिँदैन काम गर्न आयो फर्केर गयो पैसा पाउँदैन घर भाडा तिर्नुपर्छ दिँदैन अनि त्यो घरपेटीहरू बुझ्दैन नि त भाडा खोज्छन् काम गर्न गएको छ भाडा दिँदैन भन्नुहुन्छ के भन्नु। खास अब म यो हस्पिटलमा काम गरेको विगत 5-6 वर्षदेखि हो होइन म इमर्जेन्सी डिपार्टमेन्टमा एज अ प्यारामेडिक्स काम गर्छु हामीलाई बिना जानकारी निकालिएको यसमा केही नदिकन तपाईँहरू अब भोलिबाट काममा नआउनुहोस् भनेर नि उहाँहरूले निकालिदिनु भएको।
नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड नेको नेपालद्वारा सञ्चालित अस्पतालमा नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी युनियन मार्फत बारम्बार व्यवस्थापनसँग तलब भत्ता लगायतको माग गरे पनि सुनवाई भएन। सोमबारदेखि अस्पताल प्रशासनलाई दबाब दिन कर्मचारीहरू रिलेन्सनमा छन्। अब यो स्वास्थ्य क्षेत्रमा चाहिँ नि अब 81 कुनै पनि प्रोग्राम गर्न 81 गर्न नमिल्ने हैन, हामीले स्वास्थ्य क्षेत्रलाई चाहिँ नि धक्का नपरोस् भन्ने हिसाबले संस्थालाई अलिकति अप्ठ्यारो परिस्थिति देखिने बित्तिकै हामीले उहाँहरू व्यवस्थापन र डाइरेक्टरलाई चाहिँ बेला बेलामा घचघचाउने कार्यक्रम पत्रहरू दिइरहन्थ्यौँ, तर मौखिक रूपमा नि गर्थ्यौँ। तर उहाँहरूको चाहिँ अलिकति नेग्लिजेन्सीले आज यो परिस्थिति आएको हो। र प्लस पोइन्ट हामी युनियन तर्फबाट चाहिँ के हो भने हामीले पटक पटक उहाँहरूलाई चाहिँ जानकारी गराइ नै रहेका थियौँ। जानकारी गराउँदा पनि उहाँहरूले अलिकति नेग्लिजेन्सी गर्नुभयो र कोभिड आयो। कोभिडको कारणले हाम्रो स्वास्थ्य क्षेत्रमा कस्तो अप्ठ्यारो पर्दो रहेछ भने ढ्याप्पै अब स्वास्थ्यकर्मी भएको हुनाले बन्द गर्न नि नसकिने। यदि यो ठाउँमा चाहिँ कुनै फ्याक्ट्री हो भने हामीले यत्रो सहर त बस्दै नै थिएनौँ हैन। यो स्वास्थ्य क्षेत्र भएपछि एज म एउटा नर्स पनि हो, नर्सको नाताले हामीले बिरामी सेवा गर्न आएको नाताले हामी ढ्याप्प बन्द गर्न नि नसक्ने रहेछौँ। त्यहीमाथि कोभिडको बेलामा अब मन्त्रालयले त्यत्रो उजिरी गरिरहेछ, त्यो भएको हुनाले कतिपय कुराहरू हामी बुदागत रूपमा जाँदाखेरि चाहिँ अलिकति महिना लम्बेको हो। हामी चाहिँ कुनै कुरामा नि चुहावट छैन। युनियनले पटक पटक चाहिँ तपाईँको यो व्यवस्थापनलाई पत्र दिएको छ, डाइरेक्टरलाई जानकारी गराएको छ। यहाँ व्यवस्थापनबाट अस्पतालले भनेअनुसार मैले उहाँसँग कुरा गर्दाखेरि चाहिँ यो बिरामी छैनन्, अब पैसा भएन भन्ने कुरा छ होइन। अब रिलेसन बसिसक्नु भएको छ 11 गतेबाट तपाईँहरू, अब यो कहिलेसम्म जान्छ भन्ने कुरा यसै भन्न सकिने अवस्था छैन। प्रशासनले के भनिरहेको छ त्यो भन्नुहोस् ठ्याक्कै। अब उहाँहरूको चाहिँ भर्सन बिरामी छैन, पैसा छैन भनेर त उहाँहरू हात उठाएर त काम छैन। हामी त कर्मचारी हौँ, काम गर्न आएको कर्मचारीलाई पैसा चाहिन्छ, त्यही हो हामीले बुझेको। काम गरेको पैसा दिनुहोस्। सङ्क्रमण कहाँ छैन, जहाँ पनि छ। हामीलाई चाहिँ कस्तो छैन, अनिर्णयको बन्दीमा पारियो। अनिर्णयको बन्दी कसरी पारियो भन्दाखेरि व्यवस्थापन पक्ष आएर न त तपाईँलाई यति दिन सक्छु अथवा यो चाहिँ गर्न सक्छु भन्नुभएको छ। व्यवस्थापन समिति आएर के यहाँको अस्पताल व्यवस्थापन आएर तपाईँ काम गर्नुहोस् किन आएर हल्ला गर्नुहुन्छ भन्नुहुन्छ। हामी माग्न चाहिँ कहाँ जाने। दोस्रो माग चाहिँ हाम्रो के छ भन्दाखेरि संस्थाको कर्मचारी, संस्थाको स्थायित्व, दुईवटा मात्रै कुरा छ। दुईवटा मागहरू दुईवटा मात्रै, संस्थाको कर्मचारी र संस्थाको स्थायित्व। घरबेटी आएर यहाँ के भन्छ कर्मचारीहरूको छेउमा आएर आज यो भत्काइदिन्छु त्यो भत्काइदिन्छु, अब भोलि तिमीहरू कहाँ जाने, यस्तो खालको। अब हामी चाहिँ कहाँ जाने, न त पैसा दिएको छ, आम कर्मचारीको पैसा दिएको छ, न चाहिँ तपाईँको चाहिँ अर्काको धम्की उसमा त बस्न सकिँदैन नि त। व्यवस्थापन पक्ष यहाँ छैन अहिले। सम्बन्धित व्यवस्थापन अब हामी जब रिले अन्छन्, यो चाहिँ अन्तिम विकल्प। हामीलाई यो यति माया छ यो संस्थाको, हामी एउटा कर्मचारी भइकन पनि हामीलाई चाहिँ एकदम माया छ। हामीलाई यो पब्लिसिटी गर्नु केही पनि यो गर्नु हुँदैन। यो के अरे मनमोहन भनेको एउटा जननेताको नाममा खोलेको संस्थाको संस्थापन प्रमुख तपाईँको जुन राजन सर हुनुहुन्छ, उहाँको उस गर्नु हामीलाई एउटा पब्लिसिटी गर्नु हामीलाई कुनै एक आखर पनि हामीलाई चाहिँ मन थिएन। तर अहिले हामीले पनि यो पत्रकार सम्मेलन भन्न पनि यो चाहिँ अब हामी कहाँ जाने। हामीलाई त घरबेटीले निकालिसकेको छ। हामीलाई चाहिँ नि के अरे गाडी भाडा बुवालाई कति माग्ने, घर परिवारलाई कति माग्ने, घर परिवार कसरी चलाउने। 8 महिनासम्म हामीलाई चाहिँ यो असुविधा दिएको भएर चाहिँ हामी चाहिँ यो खालको रिले अनुसार हो। यो घरमा बस्न नदिएको कहाँ जान्छ भने यहीँ काम गरेको हो, यही ठाउँमा आएर सुत्नुपर्छ भनेर यो विकल्प गरेको। अस्पतालमा अहिले पनि तलब नपाएका कर्मचारीकै भरमा स्वास्थ्य उपचार सेवा सुचार छ। चिकित्सक र स्वास्थ्य कर्मीहरू सुरक्षा सावधानीका सामग्रीहरू समेत अस्पतालले उपलब्ध नगराएर आफैले जुह गरेको गुनासो गरिरहेका छन्। हस्पिटल प्रशासनबाट हामीलाई कुनै पनि पिपिई प्रोटेक्सन कुनै पनि सामान, मास्क लगायत फेस सिल्ड कुनै पनि उपलब्ध गराइएको छैन र हामीले आफै स्वयं रूपमा लिएर युज गऱ्यौँ पहिले। अहिले चाहिँ अब धेरैजना स्वास्थ्य कर्मीहरूले महावीर पुनकोबाट पनि लिएर गरिराख्नु भएको छ। कर्मचारीहरू यति बेला प्रकाश गुरुङको संयोजकत्वमा संयुक्त सङ्घर्ष समिति नै गठन गरेर आन्दोलित भए पनि अस्पताल प्रशासन कर्मचारीको तलब सुविधाको दायित्वबाट भाग्दै आएको छ। नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड नेको नेपालद्वारा सञ्चालित पुरानै अस्पताल हो यो मनमोहन मेमोरियल सामुदायिक अस्पताल। सहकारी मार्फत जनताको पैसाबाट जनताकै स्वास्थ्य सेवामा
योगदान दिन सकिन्छ भन्ने उद्देश्यसहित अघि बढेको यो सहकारी विगत 14 वर्षदेखि मेडिकल कलेजको सम्बन्धन प्राप्त गर्ने लडाइँमा होमिएको छ। मेडिकल कलेज खोल्ने उद्देश्यसहित जग्गा खरिद र संरचना निर्माणमा मोटो रकम लगानी गरेको यो सहकारी आफू मातहतको पुरानो अस्पतालका कर्मचारीलाई तलब दिनबाट किन भागिरहेको छ त? हामीले सहकारीका प्रमुख प्रशासकीय अधिकृत ज्ञानेन्द्र पाण्डेसँग मागेको जवाफ अबका क्रममा। ठमेल स्थित मनमोहन मेमोरियल सामुदायिक अस्पतालमा 8 महिनादेखि तलब नपाएको भन्दै रिलायन्सनमा बसेका स्वास्थ्यकर्मीको समस्या बोकेर नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेडको कार्य स्वयम्भूसम्मै पुगेका छौँ। सहकारीका प्रमुख प्रशासकीय अधिकृत ज्ञानेन्द्र प्रसाद पाण्डेलाई हामीले पहिलो प्रश्न राख्यौँ। सहकारीबाट सञ्चालित अस्पतालको खास समस्या के हो? जवाफ आयो यस्तो। अब नेपाल स्वास्थ्य सेवा सहकारी संस्था अन्तर्गत मनमोहन मेमोरियल मेडिकल कलेजको कन्सेप्टमा स्वयम्भूमा कलेज कालीमाटीमा ठमेल स्थित सामुदायिक अस्पताल छ र अहिले संस्थाले नेपाल स्वास्थ्य सेवा सहकारी संस्थाले सञ्चालन गरिरहेको भए तापनि आफ्नो निकायको चाहिँ कमाई त्यही ठाउँमा संस्थाले चाहिँ सञ्चालन खर्च गर्नुपर्छ भनेर संस्थाको नीति छ र त्यहाँ लामो समयदेखि त्यहाँका कर्मचारीहरूले आफ्नो तलब भत्ता पाएका छैनन्। त्यो कुरा साँचो पनि हो। अब त्यसमा किन नपाएको त भन्दाखेरि एउटा त चैत्र 11 गतेदेखि कोभिड सुरु भयो। कोभिड भइसकेपछि मान्छेदेखि मान्छे भाग्नुपर्ने अवस्था भयो र त्यहाँ बिरामीहरू आउने क्रम एकदम कम भयो र पैसा चाहिँ त्यसको रेभेन्यू उठ्ने काम पनि एकदम कम छ, जसले गर्दाखेरि त्यहाँ दिन सकिएको स्थिति छैन। संस्थाको पनि प्रपर्टी मात्रै भयो, त्यहाँ चाहिँ रनिङ क्यापिटल चाहिँ संस्थासँग पनि तत्काल त्यो भइरहेको अवस्था छैन र त्यहाँभित्रको कर्मचारीहरूको समस्या समाधान गर्दा संस्थाले गर्नुपर्छ र कर्मचारीहरूको सेवा सुविधाको उनीहरूले पाउनुपर्ने पाकेका कुराहरू दिनुपर्ने कुराहरू संस्थाले त्यो ढिलो चाँडो त्यो अवश्य पुरा गर्नुपर्छ र चाहिँ सबै कर्मचारीहरूलाई आफ्नो ठाउँमा यसलाई कसरी क्रियाशील भएर लागौँ, कसरी सहयोग गरौँ भनेर सबै संस्थाका कर्मचारीहरूले पनि त्यही ढङ्गले सहयोग गरिदिनु पर्यो र सधैँभरि संस्थालाई दुःख खालको स्थिति पनि नहोला। र आजै तपाईँलाई पनि भनौँ झन्डै 14 वर्षको बिचमा यो पेन्डिङ भयो, पैसा पाइएन भने त यही कोरोना आएर अहिलेको यो कोरोना पनि नेपालमा मात्रै, त्यसमा पनि मनमोहन हस्पिटललाई मात्रै आएको त विषय त होइन, र संसारभरि आएको छ। सबैलाई दुःख भएको छ। ठुला ठुला कम्पनीहरू पनि धराशायी भएका छन्। अहिले जुन धराशायी भएको हिसाबले आज सबैलाई यसको असर हो, तर पनि असर पर्यो भनेर संस्था ब्याक हुने अवस्था हुँदैन। यसपछि हामीले दोस्रो प्रश्न सोध्यौँ, के अंशरत कर्मचारीको माग सम्बोधनका लागि वार्ताको प्रयास भयो भएन? जवाफ आयो यस्तो। उनीहरूलाई पनि हामीले केही दिन अगाडि भनौँ तपाईँहरूलाई यही असोज 6 गते त्यहाँको व्यवस्थापन समिति, त्यहाँको कर्मचारी युनियनलाई राखेर अस्पताललाई कसरी अगाडि बढाउनु त, या त सञ्चालनमै रहिरहने, या त अहिले चाहिँ यो कोभिडको कारणले संस्था सस्टेन गर्न नसक्ने भने केही समयलाई स्थगन गर्ने, या त कसैलाई चाहिँ सञ्चालन गर्नेहरूलाई कसैलाई यो नामसारी गराउन सकिन्छ कि भन्ने पहलमा संस्थाले सञ्चालन समिति र उपसमिति बनाएको छ। त्यसको संयोजक जीवन प्रकाश शर्मा हुनुहुन्छ। उहाँकै नेतृत्वमा हामीले पटक पटक बैठक बसेका थियौँ र 6 गते पनि उहाँसँग बैठक चाहिँ त्यहाँको संयुक्त टिमसँग छलफल गरेका थियौँ। यस्तै तेस्रो प्रश्न, कर्मचारीहरू सञ्चार माध्यममा गएको भन्दै तपाईँहरूले आक्रोशमा निकास खोज्न नचाहनु भएको हो त? जवाब थियो यस्तो। अब यसलाई मिडियामा गयो भनेर पनि हामी त्यस्तो कुनै अप्ठ्यारो मान्नुपर्ने विषय होइन र फेरि त्यसमाथि के छ भन्दा यसको समस्या परिआएका कुराहरू संस्थाको जति पनि समस्या पर्छ भने समस्याबाट भाग्ने होइन, समस्याको समाधान गर्नुपर्छ। समस्याको समाधान बाहिरी जो कोही आएर पनि समस्या समाधान गरिदिने होइन र कसैले आएर यहाँ मनमोहन हस्पिटलमा समस्या परेछ भनेर यहाँ पैसा ल्याएर आएर यसलाई चाहिँ यो समस्या तार भनेर दिने स्थिति पनि बन्दैन। यसपछि हामीले चौथो प्रश्न राख्दै अंशरत कर्मचारीहरूलाई संस्था समस्यामा परेको र समस्या समाधानका लागि पहल भइरहेको बारे किन जानकारी वा छलफलमा बोलाइएन त भनेर सोध्यौँ। जवाफ आयो यस्तो। यस्तो छ, के चाहिँ छ भन्दा हामीले चलाइरहेको कलेजमा पनि त्यहाँ पनि भर्नाको कार्यक्रमहरू चलिरहेको चाहिँ छ। अहिले विज्ञापन छ। अब विज्ञापन मात्रै सुरु भएको छ, नयाँ विद्यार्थीहरू आउनु भएको छैन। नयाँ विद्यार्थीको इन्टेक आउँदाखेरि त्यति बेला पैसा आउन सक्छ। त्यो पनि झन्डै अझै 2 महिना 2.5 महिना लाग्छ। यता चाहिँ स्वयं स्थित चाहिँ मेडिकल कलेजको पनि यसैको आफ्नो दैनिक सञ्चालन खर्च पनि धान्न स्थिति छैन।
अब नेको हेड अफिस भने त यसैको अब चाहिँ मासिक झन्डै 2 करोड रुपियाँ दाम ब्याज बुझाउनुपर्छ। यसको त स्रोत अन्य केही छैनन्। दिएदेखि यही निकायहरूबाट दिने हो, अझ हेड अफिसलाई त्यो खालको पनि छैन। र अब यसका भएभरको प्रपर्टीहरू भनेको सबै ब्याङ्कमा चाहिँ कर्जा लिँदाखेरि नै ब्याङ्कमा दृष्टिबन्धक छ र रनिङ क्यापिटल हामीसँग अहिले छैन। र हामी जे छ हामीसँग बरु सम्पत्ति छ, कहिलेकाहीँ के हुँदो रहेछ भन्दा रनिङ क्यापिटल भएको मान्छे त्यो चाहिँ धनी हुने र फिक्स एसेट भएको प्रपर्टी भएको मान्छे चाहिँ आवश्यक परेकोलाई नगद झिक्न नसक्दा चाहिँ ऊ चाहिँ गरिब हुने। अहिले हामीको अवस्था यो खालको स्थिति छ। हामीले अन्तिम प्रश्न राख्दै कोरोनाका कारणले आउने समस्याबारे संस्थाले बेलैमा किन सोचेन र कर्मचारीहरूलाई जानकारी दिएन भनेर सोध्यौं। जवाफ यस प्रकार थियो। संस्थाले के छ भन्दाखेरि अब संस्थाको सर्ट टर्म र लङ टर्म भिजन त हुन्छ नै, नहुने होइन। र यसले पनि लङ टर्म भिजनका साथ चाहिँ मनमोहन मेमोरियल मेडिकल कलेज नै आउँछ भन्ने खालको र 69 सालदेखि नै यसको चाहिँ नियमित प्रक्रियामा छँदैछ। कतै त्यो पनि आउँछ कि भन्दै त्यही पर्खाइमा पनि अलिकति यो समस्या पनि भएको हो। र अब 2 वर्षदेखि त्यो संस्थामा केही समस्या पनि हुँदै आयो र अहिले आएर चाहिँ आयो र अहिलेको अन्तिम यो चाहिँ चैत्र चाहिँ 11बाट आएपछि र विशेष गरेर यो कोभिडभन्दा अगाडिको 1 महिनाको मात्रै स्यालेरी बाँकी हो र जति बाँकी छ कोभिड पछिको चाहिँ बढी बाँकी हो। अब एकैछिन विश्रामपछि हाम्रो निरन्तरको खबरदारीका कारण मोरङकी एक वृद्धाले नागरिकता पाएको फलोअप रिपोर्ट, विद्यालयमा जोखिम बढाउने गरी हुँदै आएको PCR जाँच र रोजगारी खोसिएका मजदुरले गरेको गुनासोसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले पटक पटक जिल्ला प्रशासन कार्यालय र ओडा कार्यालयमा धाउँदा समेत नागरिकता नपाउने मोरङ ओर्लाबारी 2 डुम्रेकी 73 वर्षीय मनमाया थापा मगरको गुनासो र पीडा केही समय अघि यसै कार्यक्रम मार्फत देखाएका थियौँ। बिहान बेलुकाको छाक टार्न निगुरो र दाउरा बेच्ने मनमाया शारीरिक रूपमा कमजोर भएसँगै वृद्ध भत्ता पाएर मिठो मसिनो खाने एकमात्रै चाहना सुनाउनुहुन्थ्यो। नागरिकतासँगै सामाजिक सुरक्षा भत्ता पाउने भएपछि 73 वर्षीय वृद्धमा देखिएको खुसी समेटेर जिल्ला सहकर्मी कुमार खड्काले पठाएको यो फलोअप रिपोर्ट हेरौँ। मोरङको उर्लाबारी 2 डुम्रेकी 73 वर्षीय मनमाया थापा मगरले नागरिकता प्राप्त गरेकी छिन्। केही दिन अघि 73 वर्षीय आमा नागरिकताविहीन भएको रिपोर्ट कार्यक्रम जनताको इजलास मार्फत प्रसारण गरेका थियौँ। पटक पटक जिल्ला प्रशासन कार्यालय र ओडा कार्यालयमा धाउँदा समेत नागरिकता नदिएको भन्दै गुनासो गरेकी मनमायालाई ओडा कार्यालयले नै बोलाएर नागरिकता बनाउने पहल गरेको हो। ओडाध्यक्ष राजन कुमार कौडेलले पहल गरी मनमायालाई नागरिकता बनाई दिएका हुन्। बिहान बेलुकाको छाक टार्न निगुरो र दाउरा बेच्दै गुजारा गर्दै आएकी उनी हात खुट्टाले भारी उचाल्न नसक्ने भएपछि नागरिकता बनाएर वृद्ध भत्ता पाएर मिठो खाने राम्रो लाउने सपना बुनेकी मनमायाको इच्छा अब पुरा हुने भएको छ। अब यो नागरिकता पाउनु भयो, अब के गर्नुहुन्छ? अब के गर्नु, अलिअलि किनेर खानु पर्यो, अलिअलि यसो त्यसो गर्नु पर्यो। लुगासुगा चामल यसो कहिले कहिले माछा मासु। अब अर्थ त के गर्नु, काम गर्नु सक्दैन। अनि यो नागरिकता चाहिँ तपाईँलाई अहिले कसले बनाइदियो? अध्यक्षले। अनि उहाँलाई के भन्नुहुन्छ? अब के भन्नु र, अब राम्रो भयो भनिदिन्छु नि म त। यत्रो संसार घुम्यो, कहीँ भेटा निस्केन भन्छु नि। अहिले उहाँले निकालिदिनु भयो है? उहाँले निकालिदियो भन्छ नि। अब भन्नु के, त्यही त हो नि। अनि के, अनि कस्तो लागिरहेको छ अहिले? राम्रो लागेको छ, मलाई खुसी लागिरहेको छ। मोरङको उर्लाबारी 2 डुम्रेमा 2036 सालदेखि स्थायी रूपमा बसोबास गर्दै आएकी 73 वर्षीय मनमाया सेतै फुलेको केस लिएर उनी पटक पटक नागरिकता प्राप्तिका लागि स्थानीय सरकार इलाका प्रशासनमा धाउँदा पनि नागरिकता प्राप्त गर्न सकेकी थिएनन्। बरु उल्टो उनलाई प्रमाण नपुगेको भन्दै फर्काइदिएर हैरानी दिने गरेको दुखेसो उनले जनताको इजलास कार्यक्रममा पोखेकी थिइन्।
कमजोर आर्थिक अवस्थाको सामना गर्दै आएकी उनका 3 छोरी र 1 छोरा छन्। बुढेसकालमा सबै छोरी लाकापाका लागे भने एउटा भएको छोरा पनि करिब 30 वर्ष अगाडि नै पैसा कमाउन भारत छिरेका अहिलेसम्म फर्किएर नआउँदा वृद्ध दम्पतिको साह्रै बिजोग अवस्थामा जीवन बिताइरहेकी छिन्। वृद्ध दम्पतिले साह्रै बिजोग अवस्थामा जीवन बिताइरहेका छन्। यता वडाध्यक्ष कौडेलले भने नेपालमै जन्मेर पनि राज्यले प्रदान गर्दै आएको सेवा सुविधाबाट वञ्चित कोही नागरिक भेटिएको खण्डमा उनीहरूलाई स्थानीय सरकारको अनुभूतिसँगै राज्यको पहुँचमा पुर्याउन आफू लागि पर्ने प्रतिबद्धता जनाए। अहिले चाहिँ अब जस्तो उहाँ आमाको भयो, त्योभन्दा अगाडि अलिक परतिर हाम्रो एकजना धिमाल्ने आन्टी हुनुहुन्थ्यो। उहाँहरू चाहिँ कमसेकम राज्यबाट वञ्चित भएर अब आफ्नो राज्यले पाउने सेवा सुविधाबाट पनि वञ्चित भएर बसिराख्नु भएको अवस्थामा मैले सुन्ने बित्तिकै उहाँहरूको आएर अहिले कमसेकम आमाको पनि नागरिकता बनाइदिए। यत्रो वर्षदेखि धेरै दुःख पाउनुभएको रहेछ, मलाई पनि थाहा भएन। पछि कमसेकम पत्रकार भाइहरूले सबैले कमसेकम यस्तो यस्तो छ भनेपछि थाहा पाएँ, आएर अनि उहाँहरूको बनाइदिएँ। अहिले जति पनि यो वडाभित्र कमसेकम राज्यबाट वञ्चित र आफ्नो नेपाली भएर पनि आफ्नो नेपाली नागरिकता नपाएको अवस्थामा अहिले घरै गाउँपछि कमसेकम खोजी म चाहिँ उहाँहरूलाई एउटा राज्यबाट जुन पाउने सेवा सुविधाबाट वञ्चित नराखी उहाँहरूलाई चाहिँ एउटा नेपालीको आफ्नो हक अधिकारमा चाहिँ उहाँहरूलाई कुण्ठित नगराई उहाँहरूलाई हक अधिकारको लागि म चाहिँ आफ्नो वडामा जहाँ अलिकति गरिबीको कारणले पिछडा वर्गको कारणले गर्दा कतिपय कमसेकम आफ्नो पहुँच नपुगेको कारणले गर्दा पछाडि पर्नुभएका आमा बुवा कमसेकम अपाङ्ग असहायहरूलाई चाहिँ खोजी यसरी नै आउँदा दिनहरूमा पनि नागरिकता दिलाउने एउटा मैले अठोट लिएको छु। नेपाली नागरिक भएर पनि राज्यको दृष्टि उनीमाथि पर्न नसक्दा मनमायाले 73 वर्षसम्म पनि नेपाली नागरिक हुनबाट वञ्चित हुनु परेको थियो, जसका कारण राज्यले प्रदान गर्दै आएको सामाजिक सुरक्षा भत्ता अन्तर्गतको वृद्ध भत्ता पाउनबाट समेत उनी वञ्चित बनेकी थिइन्। तर अब उनको त्यो सपना पुरा भएको छ। मनमाया एक प्रतिनिधि पात्र मात्रै हुन्। दूर दराजमा अझैसम्म पनि सहज रूपमा राज्यबाट पाउनुपर्ने नागरिकताबाट समेत कयौं नागरिकहरू टाढा छन्, जसलाई राज्यको सिधा पहुँचमा पुर्याउन स्थानीय तहमा निर्वाचित सरकारले पुलको काम गर्न सके सबै ओझेलमा परेका नागरिकको राज्यसँग पहुँच हुने थियो कि? उमेरले 73 वर्ष टेक्नु भएकी मनमायाको वृद्ध भत्ता पाउने इच्छा ढिलै भए पनि पुरा भएको छ। विगतमा प्रक्रियामा रहेको दावी गर्ने वडा अध्यक्ष आफैले बोलाएर नागरिकता दिलाउन गरेको सहयोगलाई हाम्रो पनि सम्मान। तर विदेशीले सहज रूपमा आर्थिक लेनदेनमा नागरिकता पाउने र स्वदेशमै रहेकाले वर्षौंसम्म भौतारिनुपर्ने बाध्यताको अन्त्य गर्न सरकार गम्भीर बन्नुपर्छ। अब कार्यक्रमको अर्को विषय, सरकार लामो समयसम्मको अन्योलताले बालबालिका र युवाको भविष्य बिग्रिने चिन्तासहित शैक्षिक सत्र सञ्चालनको तयारीमा छ। आवश्यक स्वास्थ्य सावधानी सहित भौतिक दूरी कायम गराएर पठन पाठन सुचारू गर्ने तयारी भइरहँदा निजी विद्यालय खुलाउन माग गर्नेहरू नै अहिले आफ्नो विद्यालयलाई स्वाब परीक्षण गर्ने थलोका रूपमा प्रयोग गरेर जोखिम बढाउन लागिरहेका छन्। क्षेत्रपाटी स्थित कन्या मन्दिर माध्यमिक विद्यालयमा भइरहेको स्वाब परीक्षण र यसले शैक्षिक सत्र सञ्चालनमा बढाउन सक्ने जोखिम बारेको यो रिपोर्ट हेरौँ। कोरोना महामारी, लकडाउन र निषेधाज्ञाले शैक्षिक क्षेत्रमा नराम्रोसँग असर पार्यो। विगत 6 महिनादेखि बालबालिका घरमा बस्न बाध्य भइरहेका छन्। सरकारले शैक्षिक सत्र सञ्चालन गर्नुपर्ने करिब 6 महिना अघि भर्ना अभियान चलाउन निर्देशन दियो, तर सरकारको निर्देशनको विद्यालयले खिल्ली उडाइरहेका छन्। नयाँ शैक्षिक सत्र 2077 को भर्ना अभियान कोरोना महामारी र लकडाउनले निकै ढिला भइसकेको छ। त्यसमाथि सरकारले भर्ना अभियान चलाउन निर्देशन दिइरहँदा काठमाडौँको क्षेत्रपाटीमा अवस्थित कन्या मन्दिर माध्यमिक विद्यालयले सरकारको निर्देशन उल्लङ्घन गर्दै विद्यालय परिसरभित्र भिडभाड गर्दै समुदायका बासिन्दाहरूलाई PCR परीक्षण गराइराखेको थियो। काठमाडौँ महानगरपालिका प्रदेश सांसद वडा अध्यक्षको सहयोगमा कार्यक्रम सञ्चालन भइरहेको थियो। एउटा विद्यालय भवनमा भर्ना प्रक्रियाले निरन्तरता पाइरहँदा अर्को भवनमा समुदायका मानिसहरू आउने जाने क्रम जारी नै देखिन्थ्यो। स्वयंसेवकहरूलाई पनि PCR को नमुना दिन आउनेहरूलाई व्यवस्थित गर्न भ्याइ नभ्याइ थियो। विद्यालय प्रशासन पनि खुल्ला नै देखिन्थ्यो। प्रशासनभित्र विद्यालयका कर्मचारी
देखिन्थे। प्रदेश सांसद वसन्त मानन्दरले कुनै पनि खुल्ला स्थान नभेटिएकोले यहाँ गर्नु परेको भन्दै विद्यालयमा नै PCR को नमुना सङ्कलन गरिएको बताए। हाम्रो अहिले चाहिँ हजुरको यो जुन कोभिड-19 को सङ्क्रमण अहिले चाहिँ काठमाडौँ जिल्लामा एकदमै तीव्र रूपमा फैलिराखेको अवस्था छ। तर त्यो कुरा ख्याल गर्दै चाहिँ अब यो कोर सिटीभित्र जुन भित्री सहरमा चाहिँ खुला क्षेत्रहरू एकदम कम मात्र भएको कारणले अरू कुनै ठाउँमा हामीले यो खालको परीक्षण गर्दाखेरि अझ बढी जोखिममा पर्न सक्ने कुरालाई ख्याल गर्दै अलिक खुला क्षेत्र हाम्रो यो चाहिँ विद्यालय जुन परिसर छ यो विद्यालय परिसर उपयुक्त हुन्छ भन्ने मान्यताको आधारमा हामीले चाहिँ हजुरले जुन प्रश्न राख्नुभएको छ त्यो कुरालाई पूर्व हामीले तयारी गरेर कि यहाँको विद्यार्थीहरूलाई अथवा प्रशासनलाई विद्यार्थी भर्नाको अभियानलाई कुनै पनि प्रकारले असर नपर्ने गरी छुट्टा छुट्टै सेपरेट होइन यहाँ चाहिँ 2-3वटा बाटाहरू छन् र त्यसमध्ये विद्यार्थीहरू आइहाल्दाको अवस्थामा कुन बाटोबाट आउने र हामीले चाहिँ यो जुन अहिले परीक्षणको काम गरेका छौँ त्यो नितान्त एकदमै छुट्टै सेपरेट ढङ्गबाट गरेका छौँ र तपाईँहरूले उठाउनु भएको प्रश्न एकदमै जेन्युन हो र त्यो अनुसार चाहिँ त्यो कुराबाट कोही कतै अप्ठ्यारो नपरोस् भन्ने कुरामा हामी सचेतनतापूर्वक अगाडि बढेका छौँ। विद्यालय प्रशासन भने स्थानीय तहको अनुरोधमा विद्यालयमा PCR परीक्षण गराएको बताएको छ। वडा अध्यक्ष सभा सदस्यदेखि हुन्छ होइन उहाँहरूको रिक्वेस्टमा ल हामी चाहिँ यसरी राखेका छौँ भन्नुभयो होइन त्यसले गर्दाखेरि उहाँहरूले भनिसकेपछि काठमाडौँ उपत्यकामा मात्रै 83 स्थानमा खुल्ला ठाउँ रहेको तथ्याङ्क छ। तर खुल्ला ठाउँ नै नभएको भन्दै जवाब दिनु नै अचम्म छ। 7 महिनादेखि बन्द पठन पाठन कसरी सुरु गर्ने भन्नेतर्फ ध्यान नदिएर विद्यालयलाई नै कोरोनाको जोखिम पार्नु कति सही हो भन्ने विषयमा सम्बन्धित निकाय गम्भीर बन्नु जरुरी छ। किनकि एकातिर भर्ना अभियान चल्दा अर्कोतिर PCR परीक्षणले कतै जोखिम त निम्त्याउँदैन भन्ने प्रश्न हो। काठमाडौँका विद्यालयहरू अहिलेसम्म सुरक्षित छन्। आवश्यक स्वास्थ्य सावधानी र भौतिक दूरी कायम गराएर सञ्चालन सम्भव भएका विद्यालयमै कोरोना परीक्षण गर्दा बाल मनोविज्ञानमा पर्न सक्ने त्रासदीबारे सरकारवाला जिम्मेवार बन्नुपर्छ। अब पालो जनगुनासोको। कोरोना महामारीका कारण सिङ्गो विश्व प्रभावित भएको छ। नेपालमा समेत कोरोना संक्रमण र मृत्युदर बढिरहँदा अर्थतन्त्रलाई चलायमान बनाउन भन्दै विभिन्न व्यवसाय उद्योग कल कारखाना खुल्ला गरिएका छन्। तर कोरोना महामारी रोकथामका लागि भन्दै लकडाउन गरेको चैत 11बाट बेरोजगार बनेका मजदुरले अहिले पनि काम पाउन सकिरहेका छैनन्। चाडपर्व नजिकै गर्दा छाक टार्न र घर जान समस्या भएको भन्दै काठमाडौँमा मजदुरी गर्नेहरूले हामीसँग गरेको गुनासो अबका क्रममा। दसैँ मान्नुपर्छ, अब हरेक समस्या हरेक खर्च हुन्छ, विभिन्न गर्नुपर्छ अनि अब यताउता 5 जना यता तिर्ने उता तिर्ने त्यस्तै हो। यताउता जम्मै ठाउँ तिर्ने। यहाँ त अहिले म मात्रै हो। उतै लिएर जाने हो, उतै लिएर जाने। कपडा सपडा जम्मै किन्नुपर्छ हो। कपडा सपडा सामान अब कात्रा कुत्रा तेलले यस्तो सबै सामान लानुपर्छ। हुन्छ तर अहिले छैन त्यति। पहिला अहिले कोही बेला 1000-1200 हुन्छ, कहिले 800-900 हुन्छ, कहिले हुँदै होइन। कोही दिन पहिला थियो, अब अहिले कोही साल हुन्छ कोही साल हुँदैन, कोही बेला हुन्छ कहिले हुँदैन। तपाईँले यो रिक्सा चलाउन थाल्नु भएको कति भयो? 30 वर्ष लगभग। 30 वर्षदेखि यहीँ चलाउँदै हुनुहुन्छ? भनेपछि अब यो लकडाउन पछाडि अनि निषेधाज्ञा पछाडि फेरि सञ्चालन गर्नुभएको होइन? हजुर हो। अब दसैँ आउन लाग्यो होइन, चाडबाड नजिकिँदैछ, यो समयमा त अलिकति अब पैसाहरूको जो जतन गर्नुपर्ने हुन्छ घर परिवार चलाउनको लागि। कस्तो छ तपाईँको अवस्था अहिले? नाजुक छ अहिले, यति बेला कमजोरी छ। नाजुक छ अहिले, कमजोरी छ, कमाइ छैन र त्यति कमाइ छैन, एकदम नाजुक छ, कमाइ छ कि कमाइ छैन अहिले, केही गर्न सकिन्न अहिले त। अहिले त उही ज्यान पाल्ने मात्रै काम हो, त्यो पनि छैन अहिले। मान्छे छैन लकडाउनले कोरोना गर्दाखेरि मान्छे नै छैन, आउँदैन मान्छे छैन, कमाइ नै हुँदैन। हामीले पैसै कमाउँदैन आजकल। अनि आजकल कमाइ नै छैन।
कमाइ नै छैन हजुर मान्छे छैन दिनभरि यसरी निकाल्नु मात्र पर्छ निकाल्नु मात्रै गर्छ भनेपछि तपाईँ कहाँदेखि कहाँसम्म जानुहुन्छ हामी त जहाँ पनि जान्छ जहाँ पनि जानुहुन्छ पाटन जान्छ जहाँ पनि पुग्छ भनेपछि अब दसैँ आउन लाग्यो नि त तपाईँको मनमा कतिको चिन्ता छ अब घर परिवारमा जानु पर्यो भेट्नु पर्यो अब हामी त गाउँमा जान्छौँ यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भइ गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।